press the bell icon on the YouTube app and never miss another update. ह्याशट्याग के हो, हाउ टु मेक ह्याशट्याग। नमस्ते, स्वागत छ युट्युब च्यानलमा। फर्स्ट टाइम युट्युबमा आउँदै हुनुहुन्छ भने टेक्लाक्पा च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेललाई दबाउनुहोस्। भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्नुहोस्। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित युट्युब च्यानल टेक्लाक्पाको साथमा। आजको भिडियोमा म तपाईलाई बताउने छु ह्याशट्यागको बारेमा समग्र जानकारी र तपाईले आफ्नो सामाजिक सञ्जाल सोशल मिडियाको ग्रोथको लागि कसरी बेस्ट ह्याशट्याग बनाउने, कसरी ह्याशट्याग पत्ता लगाउने सबै जानकारी यो भिडियोमा बताउने छु। भिडियोलाई पुरा हेर्नुहोला। तपाईहरुमध्ये धेरैले ह्याशट्यागको बारेमा थाहा होला त धेरैलाई थाहा नहोला। सबभन्दा पहिला हामी कुरा गर्छौं ह्याशट्याग के हो र यसले कसरी काम गर्छ। त्यसपछि हामी बताउँछौं ह्याशट्याग कसरी बनाउने, त्यो पनि एकदमै इजी तरिकाले। हाउ टु मेक ह्याशट्याग म तपाईलाई प्रुफ देखाउने छु। भिडियोले पुरा हेर्नुस्। तपाईको पनि सामाजिक सञ्जालमा ग्रोथ आइरहेको छैन, भ्युज आइरहेको छैन, लाइक आइरहेको छैन, फलो आइरहेको छैन, सब्स्क्राइब आइरहेको छैन भने तपाईले ह्याशट्यागको प्रयोग गर्नुस्। तपाईको हरेक सोशल मिडियामा ग्रोथ आउनेछ। टिकटक, फेसबुक, इन्स्टाग्राम, युट्युब हरेक सोशल मिडियामा ह्याशट्यागको महत्त्वपूर्ण भूमिका हुने गर्दछ। जसले ह्याशट्यागको फर्मुलालाई बुझ्यो उसले सोशल मिडियामा फास्ट ग्रोथ पाउँछ भने जसले ह्याशट्यागको महत्त्व बुझेको छैन, ह्याशट्यागको बारेमा थाहा छैन, त्यो व्यक्तिले सामाजिक सञ्जालमा ग्रोथ पाउन धेरै टाइम लाग्छ, धेरै मेहनत गर्नुपर्छ। त्यसैले तपाई पनि सामाजिक सञ्जालमा काम गर्दै जानुहुन्छ, तपाईको फेसबुकमा, तपाईको कुनै पनि सोशल मिडियामा भिडियोमा, पोस्टमा, फोटोमा बढीभन्दा बढी रिच होस् भने तपाईँ चाहनुहुन्छ भने ह्याशट्यागको प्रयोग गर्न नभुल्नुहोला। के हो त ह्याशट्याग भन्दाखेरि ह्याशसँग जोडेर आउने सिम्बललाई ह्याशट्याग भनिन्छ। तपाईले कुनै पनि सामाजिक सञ्जाल प्रयोग गर्दाखेरि कुनै पोस्टको माथि, कुनै भिडियोको माथि, कुनै फोटोको माथि देख्नु भएको होला ह्याश भनेर तपाईको पोस्ट राखेको हुन्छ। त्यो ह्याश भनेको तपाईको ह्याशट्याग हो। जस्तो मानौ तपाईको फेसबुकमा पोस्ट हाल्दै हुनुहुन्छ, फेसबुकको ह्याशट्याग चाहियो भने तपाईको ह्याश फेसबुक, ह्याश सोशल मिडिया, ह्याश भिडियो, ह्याश फोटो, ह्याश भाइरल रिल, ह्याश भाइरल सर्ट्स, ह्याश रिल तपाईले यसरी लेख्नुहुन्छ भने त्यसलाई ह्याशट्याग भनिन्छ। तपाईले पनि यो ह्याशट्याग कसरी बनाउने त म तपाईलाई बताउने छु। ह्याशट्याग अनिवार्य प्रयोग गर्नुहोस्। तपाईको अहिलेसम्म सामाजिक सञ्जालमा विभिन्न फोटो, भिडियो पोस्ट गर्दाखेरि ह्याशट्याग तपाईले प्रयोग गर्नुभएको थियो कि थिएन? थिएन भने अब आज र अहिलेदेखि नै आफ्नो फोटो, पोस्ट, भिडियोमा ह्याशट्याग प्रयोग गरेर हेर्नुस् र जादु पाउनुहुनेछ। पहिला तपाईको भिडियो पोस्टमा 1 लाख 2 लाख आउँथ्यो भने तपाईको अब हजारौंमा लाइकहरू आउनेछन्। 100, 200, 500, 1000 पनि तपाईको आउन सक्छ, धेरै पनि आउन सक्छ। तपाईले कति राम्रो ह्याशट्याग राख्नु भएको छ भन्ने कुरामा भर पर्छ। त्यसैले तपाईं युट्युबमा हेर्नुस्, जताततै ह्याशट्यागको प्रयोग भएको हुन्छ। टिकटकमा हेर्नुस्, ह्याशट्यागकै प्रयोग भएको हुन्छ। फेसबुकमा हेर्नुस्, ह्याशट्यागकै प्रयोग भएको हुन्छ। ह्याशट्यागले तपाईको पोस्टलाई भाइरल गर्न मद्दत गर्छ। मानौ मैले तपाईको फेसबुक भनेर कुनै ह्याशट्याग गरेर सर्च गरे भने तपाईले आफ्नो कुनै पनि पोस्टमा ह्याश फेसबुक भनेर पोस्ट गर्नुभएको थियो भने तपाईको पोस्ट पनि मेरो नजरमा आउँछ र मैले त्यो पोस्टमा लाइक गर्न सक्छु, भ्यू गर्न सक्छु। र यता युट्युबमा पनि तपाईको सेम त्यही हुन्छ। मैले तपाईको टेक्लाक्पाको ह्याज राखेको छु। मानौ ह्याज टेक्लाक्पा भनेर मेरो च्यानलमा राखेको छु। तपाईले युट्युब सर्च बक्समा गएर ह्याज टेक्लाक्पा भनेर सर्च गर्नुहुन्छ भने टक्क मेरो च्यानल अथवा मेरो भिडियोहरू सरर आउनेछ, तपाईले हेर्न सक्नुहुनेछ। यो हो तपाईको ह्याशट्याग पावर। तपाईले ह्याशट्याग राख्नु भएन भने तपाईको भिडियोहरू सर्चमा आउने, पोस्टहरू सर्चमा आउने सम्भावना एकदमै न्यून हुन्छ। त्यसैले ह्याशट्याग अनिवार्य राख्न जरुरी छ। अब हाउ टु मेक ह्याशट्याग, कसरी बनाउने ह्याशट्यागमा तपाईले ह्याशट्याग कसरी राख्ने त्यसको बारेमा बताउँछु। बेस्ट ह्याशट्याग भन्ने एउटा वेबसाइट रहेको छ जसले तपाईलाई 5 देखि 10 सेकेन्डमा तपाईलाई बेस्ट ह्याशट्यागहरू दिनेछ। अब म तपाईलाई मेरो मोबाइलको स्क्रिनमा लगेर ह्याशट्याग पत्ता लगाउने अथवा ह्याशट्याग बनाउने सजिलो र एकदमै इजी माध्यम बताउने छु। लागौं मोबाइलको स्क्रिनतर्फ। सिम्पली गुगलमा आउनुस् र गुगलमा आएर तपाईले सर्च गर्नुस् बेस्ट ह्याशट्याग। यसमा क्लिक गर्नुस्। यसमा क्लिक गरेपछि एकदमै इजी तरिकाले यो सर्चमा तपाईले लेख्नु पर्नेछ। यो जुन सर्च बक्स रहेको छ यहाँ लेख्न सक्नुहुनेछ। मानौ तपाईले अब टिकटकको ह्याशट्याग खोज्नु छ भने टिकटक लेख्नुस्। यसरी टिकटक लेखिसकेपछि सर्चमा क्लिक गर्नुस्। तपाईले सर्चमा क्लिक गर्दा एकैछिन लोडिङ हुनेछ। देख्न सक्नुहुनेछ यहाँनिर ह्याशट्याग आइसकेको छ। यसरी तपाईं देख्न सक्नुहुनेछ यो ह्याशट्याग। यो कपीमा क्लिक गरेर यो टोटल ह्याशट्यागलाई तपाईले कपी गरेर आफ्नो भिडियोको डिस्क्रिप्सनमा पेस्ट गर्न सक्नुहुनेछ। त्यसैगरी सेकेन्ड ह्याशट्याग रहेको छ, यसलाई पनि कपी गरेर आफ्नो भिडियोमा पोस्ट गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईले अब युट्युबको ह्याशट्याग चाहिएको छ भने ब्याक हुनुस् र यहाँ तपाईले सर्च गर्नुस् युट्युबको ह्याशट्याग। यहाँ युट्युब लेख्नुस् र सर्च गर्नुस्। तपाईले यसरी सर्च गर्दाखेरि एकदमै इजी तरिकाले
एकदमै सर्च भइरहेको भाइरल किवर्डहरू पाउन सक्नुहुनेछ। देख्न सक्नुहुनेछ युट्युब रिलेटेड ह्यासट्याग आइसकेको छ। यसले तपाईँले यहाँ कपीमा क्लिक गरेर युज गर्न सक्नुहुनेछ। यो कपीमा क्लिक गर्नुहोस् र यो टोटल ह्यासट्यागले तपाईँले आफ्नो भिडियोको डिस्क्रिप्सनमा अथवा पोस्टको डिस्क्रिप्सनमा सेयर गर्नुहोस्, आफ्नो पोस्ट भिडियोलाई भाइरल गर्नुहोस्। धन्यवाद। कस्तो लाग्यो भिडियो? कुनै पनि जिज्ञासा छ भने कमेन्ट गर्नुहोस्। आजको बसाइमा यति नै। म कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित युट्युब च्यानल टेक्लाक्पाको साथ बिदा चाहन्छु। ह्यासट्याग प्रयोग गर्नुहोस् र सोसल मिडियामा भाइरल हुनुहोस्। यस्तै जानकारी पाउन सब्सक्राइब गर्नुहोस् टेक्लाक्पालाई। नमस्कार।